साथीहरू नमस्कार। टाइप गरे अनुसारको लुगा लगाउन मिल्ने एआईको जमानामा यस्तो सजिलो। साथीहरू म तपाईहरुलाई यो देखाउन गइरहेको छु जुन तरिकाबाट सजिलै हामीले लगाएको लुगालाई फोटोमा चेन्ज गर्न सक्छौं सम्पूर्ण लुगाहरू सजिलैसँग। साथीहरू सर्वप्रथम तपाईहरु यसरी वेबसाइट अन गर्नु होला जसमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले टाइप गरे अनुसार तपाईले पनि आफ्नो कम्प्युटरमा टाइप गर्न सक्नुहुन्छ। साथीहरू यो खुलिसक्यो एबडोको र यहाँनिर हामीहरूले यसलाई लगइन गर्नुपर्ने हुन्छ। साथीहरू सर्वप्रथम साइन इनमा जानु होला। साइन इनमा चाहिँ गुगल कनेक्ट विथ गुगल गर्न सकिन्छ र आफ्नो आइडी हानेर यसलाई लगइन गर्न सकिन्छ। साथीहरू देख्न सक्नुहुन्छ मैले यो लगइन गर्न गइरहेको छु। मैले मेरो इमेल आइडी हानेर लगइन गर्दै छु भने हजुरहरूले पनि आफ्नो लगइन आइडी हानेर इमेल आइडी हानेर लगइन गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो तपाई हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। जबकि हामीहरूले नयाँ भिडियोहरू अपलोड गर्दै गर्दा सबैभन्दा छिटो हजुरको साथमा आइपुग्नेछ। त्यसैले लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। साथीहरू यतिकै बीचमा मैले यहाँनिर तपाईहरुलाई देखाइरहेको छु यो 2 स्टेप भेरिफिकेसन। साथीहरू तपाईहरुले इमेल एड्रेस कुनै पनि लगइन गर्दाखेरि 2 स्टेप भेरिफिकेसन राख्नुभयो भने तपाईको इमेल आइडी ह्याक हुनबाट बचाउन सकिन्छ। यो बीचमा आएको एउटा नयाँ इन्फर्मेसन भयो साथीहरू। अब हाम्रो यो लगइन भइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ यो हामीले लगइन गरेका छौं। लगइन विथ गुगल मार्फत हामीले लगइन गरिसकेका छौं र हामी लगइन भइसकेपछि साथीहरू अब हामी देख्न सक्नुहुन्छ यहाँनिर गएर हजुरहरूले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर गएपछि हामीले फोटो अपलोड गर्ने अप्सनहरु भेटाउँछौं। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ फोटो अपलोड गर्ने ठाउँ। यहाँबाट हामीले जुन फोटोको हामीले लुगा चेन्ज गरेर नयाँ बनाउन खोज्दै छौं अथवा आफुलाई चाहिएको लुगा लगाएको आफ्नो फोटो बनाउन खोज्दै छौं त्यो फोटोलाई हामी यहाँ अपलोड गर्ने छौं। साथीहरू ध्यानपूर्वक यो भिडियो अन्त्यसम्म हेर्नु होला। तपाईहरुले सम्पूर्ण कुराहरू सजिलैसँग जान्न सिक्न सक्नुहुनेछ। साथीहरू मैले फोटो अपलोड गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो लुगाको अहिलेको कलर र लुगाको पोजिसन हेरिसकेपछि अब हामीले यो लुगालाई फरक लुगा हामीलाई कोट लगाउन मन लाग्यो, टी शर्ट लगाउन मन लाग्यो, शर्ट लगाउन मन लाग्यो, के लगाउन मन लागेको छ हामीले त्यही लगाउन सक्छौं। अथवा जेन्ट्सको मात्र किन बनाऊ लेडिजको पनि सम्पूर्ण लुगाहरू कस्तो खालको लुगा लगाउने हो त्यही टाइप गरे हुन्छ। साथीहरू यहाँनिर तपाईहरुले बनाउनु पर्ने मिलाउनु पर्ने केही पनि हुँदैन। ओन्ली वन तपाईले कुन लुगा हो टाइप गर्ने हो तपाईले त्यो लुगा चाहिँ तपाईको यहाँनिर सेट हुन्छ। साथीहरू यो सुरुमा चाहिँ हामीले यो लुगा कुन चाहिँ लुगा चेन्ज गर्ने हो त्यसलाई चाहिँ यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ थोरै होशियारपूर्वक आफूले चेन्ज गर्न खोजेको एरियामा चाहिँ यो डार्क गर्दै जानुपर्ने हुन्छ र यसरी डार्क गरेर भइसकेपछि साथीहरू हामीले लुगा चेन्ज गरेर देखाउने छौं। साथीहरू भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुले यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुस् है। हामीले नयाँ टेक्नोलोजी आएको हुन्छ त्यसको भिडियोहरू हामीले हजुरहरुमाझ पस्किरहेका छौं। त्यसैले सब्स्क्राइब गर्नुहोस्। सँगै रहेको बेल आइकनलाई पनि थिचेर छोड्दिनुहोस् जसले गर्दा हामीले अपलोड गरेको भिडियो सर्वप्रथम हजुरको साथमा आइपुग्नेछ र हजुरहरूले छिटोभन्दा छिटो नयाँ कुराको जानकारी लिन सक्नुहुनेछ। यति भन्दै साथीहरूले पक्कै पनि सब्स्क्राइब लाइक अनि बेल आइकन पक्कै पनि थिचिसक्नुभयो र सम्भवतः साथीहरूले यो भिडियो आफ्नो नजिकको साथीभाइलाई पनि यो हेरेर यसरी फोटो बनाउन सकिन्छ नि है भनेर शेयर पनि अवश्य गर्नुहुनेछ। साथीहरू यहाँनिर मैले यो आफूले चेन्ज गर्न चाहेको लुगालाई मैले सिलेक्ट गर्दै छु। त्यसपछि साथीहरू हामीले लुगाको बनोट कलर र सेटै चेन्ज गर्न पनि सक्नेछौँ।
हामीले यो लुगालाई सिलेक्ट गरिरहेका छौँ। यसरी नै हामीले बिस्तारै सम्पूर्ण यो एरिया जुन एरियामा हाम्रो लुगा चेन्ज हुँदैछ त्यो एरिया चाहिँ सम्पूर्ण एरिया चाहिँ हामीले यसरी डार्क गर्छौँ। देख्न सक्नुहुन्छ अब लगभग हामीले तलपट्टि लगभग तलको एरिया भ्यायौँ। अब हाम्रो माथि हाततिर बाँकी छ। यो हाततिर थोरै हामीले हाततिर पनि गर्न बाँकी छ र यो हाततिर पनि हेर्नुहोस् यसरी सरर सम्पूर्ण कुराहरू हामीले गरिसक्न लागेका छौँ। र अब हाततिरको भाग पनि हामीले यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, किनभने हामीले यो हातमा पनि चेन्ज गर्दैछौँ। हामीले लगाएको यो लुगालाई हामीले चेन्ज गर्छौँ। हामीले सर्ट लगाउँछौँ, हामीले टी सर्ट लगाउँछौँ, हामीले कोट लगाउँछौँ, हामीले जस्तो सुकै लुगा पहिरन हामीले यहाँनिर लगाउन सक्छौँ मात्रै टाइप गरेको भरमा। राम्रोसँग हेर्नुहोला, नछुटाइकन हेर्नुहोला। तपाईले कुन कपडा लगाउन मन लाग्छ तपाईले त्यहाँ टाइप गर्दिनुहुन्छ, त्यो कपडा सट्ट लगाइन्छ। तपाईले कहीँ केही एडिट केही गर्नु पर्दैन, एकदम इजिली। साथीहरू जमाना एकदमै नयाँ टेक्नोलोजीको आइरहेको छ। अहिलेको जमाना एआईले अब फड्को मारिरहेको छ। सम्पूर्ण चिजमा एआईको प्रयोग हुन थालेको छ। साथीहरू हामीले यो सम्पूर्ण सिलेक्ट गरेर भ्याइसकेका छौँ र हामीले माथिको लुगालाई मात्रै चेन्ज गरेर हेर्नेछौँ। साथीहरू तपाईले चाहनुहुन्छ भने जुत्ता पनि चेन्ज गर्न सक्नुहुनेछ, प्यान्ट पनि चेन्ज गर्न सक्नुहुनेछ, तर हामीले एउटा स्याम्पलको रूपमा अहिले माथिको लुगालाई मात्रै चेन्ज गर्न खोज्दैछौँ। साथीहरू हामीले यहाँ लुगा कस्तो खालको लुगा लगाउने भनेर हामीले टाइप गर्न गइरहेका छौँ र यो टाइप गरे अनुसार हामीले विभिन्न खालको यहाँनिर हामीले थोरै 2-4 वटा देखे पनि यहाँनिर तपाईहरुले सयौं तरिकाले सोही टाइपको लुगा लगाएको पिक्चर्सहरु तपाईले पाउन सक्नुहुनेछ। यसले गर्दा साथीहरु अबका दिनहरु अत्यन्तै टेक्निकल कुरामा फड्को मारेर कसरी हुन्छ जिन्दगीका हरेक कामहरुलाई एआई को मार्फतबाट इजिली सल्भ गर्दै गइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरु मैले टाइप गरे, मैले लुगाको टाइप गरे, नाम टाइप गरेको छु र मैले जेनेरेट गरिसकेको छु र अब तुरुन्तै यहाँनिर हामीले चेन्ज गर्न खोजेको लुगाको तरिकाहरू अथवा यस्तो खालको लुगा चेन्ज गर्न मिल्छ भनेर देखाउँदै छ र देखाइसक्यो साथीहरु। अघिको लुगा र अहिलेको लुगा चेन्ज भइसक्यो, यो अटोमेटिक चेन्ज भइसकेको छ र यस्ता यिनी सयौं किसिमका लुगाहरू यहाँनिर आएको हुन्छ भेराइटी। आफूलाई जुन इच्छा लाग्छ त्यसलाई हामीले किप गर्न सक्छौं, होइन भने हामीले मोर गर्दै त्यसलाई चेन्ज गर्दै हेर्दै चेन्ज गर्दै हेर्दै आफूलाई इच्छा लागेको कलर, इच्छा लागेको लुगालाई हामीले यहाँनिर लगाउन सक्छौं। साथीहरु यो बडा अचम्मको कुरा छ। अरु चीजमा यता मिलाउनु पर्ने हुन्थ्यो, त्यो अटो साइजको पासपोर्ट साइजको फोटोमा कोट लगाएको टाइ लगाएको त देखेका थियौं, त्यहाँ कति दुःख गरेर मिलाएर लगाउनु पर्ने हुन्छ। तर साथीहरु यहाँ केही गर्नै पर्दैन, नाम मात्रै लेखिदिनुस्, काम तमाम भन्छन् नि, त्यस्तै जस्तो यहाँनिर चाहिँ सजिलै यो हाम्रो ड्रेस चाहिँ चेन्ज भइरहेको हुन्छ। साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ ड्रेस चेन्ज भइरहेको छ र धेरै खालको ड्रेसहरु चाहिँ यहाँनिर उपलब्ध छ। अब हामीले यो टाइपको ड्रेस नभएर अब हामी अर्कै टाइपको ड्रेस चेन्ज टाइप गरौँ, त्यो पनि हेरौँ कस्तो खालको आउँदो रहेछ। यस्तो छ, जमाना धेरै परिवर्तन भइरहेको छ। परिवर्तित जमानामा आफू पनि परिवर्तन भएर ती टेक्नोलोजीहरुलाई सँगसँगै साथसाथमा लिएर अगाडि बढ्न सक्यौं भने हामीले पनि फड्को मार्न सक्छौं नि, हैन र? अब हामीले अघि भन्दा फरक एउटा सर्ट भनौं न, सर्ट लगाएर हेरौं। वाइट सर्ट भनेर हामीले सर्च गरेका छौं। यहाँनिर देख्न सक्छौं अब सर्ट विभिन्न रङको सर्टहरु। अझ त साथीहरु स्पेसिफिक रङ, यो रङको मैले सर्ट लगाउँछु भन्नुभयो भने त्यो पनि मिल्छ। र अहिले हामीले यहाँ सर्ट मात्रै हानेका छौं
यसले सर्टहरू खोज्दैछ साथीहरू हाम्रो लागि र अब ती देखाइदियो। देख्न सक्नुहुन्छ सर्ट लगाएर हेर्नुहोस् थरी थरीका कोट लगाएका एकारे चेक सर्ट टाई सर्ट हैन अझ विभिन्न खालका अझ भेराइटीहरू सर्टका अझै भेराइटीहरू कति छन् साथीहरू। यहाँ धैर्य गर्नु पर्यो, तपाईहरुले खोज्नु पर्यो, हेर्नु पर्यो। धेरै किसिमका लुगाहरू यहाँनिर हामीले पाउन सक्छौं। कति सजिलो है साथीहरू। जुन लुगा लगाएर जुनसुकै ठाउँमा गएर घुमे तापनि त्यहाँको नेचर्सलाई सुहाउने तरिकाको लुगा हामी यहीँनिर बनाएर लगाउन सक्छौं। घरमा आएर आनन्दसँग बसेर आफ्नो ल्यापटप कम्प्युटरमा अथवा मोबाइलमा यसरी हामीले लुगालाई चेन्ज गरेर भेराइटी दिन सक्छौं साथीहरू। ल हेर्नुस् त सर्ट झोला भिरेको झोला पनि भिरेको थिइनँ मैले। त्यहाँनिर हेर्नुस् झोला भिरेको पनि देखाइदिन्छ। ल हेर्नुस् सर्ट चेन्ज भइरहेको छ, झोला भिरेको पनि आउँछ हैन। अब फुल भएन, अब हाफ लगाऊ, टी सर्ट लगाऊ हैन। अब टी सर्ट लगाऊ, त्यो पनि ब्ल्याक लगाऊ। ल कस्तो देखिँदो रहेछ दा साथीहरू, कस्तो अचम्मको चीज है। ए बाबै उही मान्छेले भन्छ नि देख्न पर्दो रहेछ के देखिन्छ भने जस्तो। यहाँनिर हामीले अब फुल बाउला सहितको कपडा लगाएका छौं। अब हामीले यहाँ हाफ लगाउँदै छौं, त्यो पनि ब्ल्याक साथीहरू। अब हामीले ब्ल्याक टी सर्ट ल हेर्नुस् त झोला भिरेर ब्ल्याक टी सर्ट लाएर ल हेर्नुस् ब्ल्याक टी सर्टमा पनि आइटमको छानी ल हेर्नुस्। मलाई चाहिँ यो मन पर्यो। ल यो राम्रो लाग्यो। ल चट्ट खोइ हातमा पनि के लागेको आयो। टक्क यो गग राख्ने यो पनि भिरेको देखियो। मलाई यो मन पर्यो, यसलाई किप गरिदिन्छु म। ल हेर्नुस् त कस्तो राम्रो आयो। आहा यो के तरिका, टेक्नोलोजीले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदैछ। ल हामीले यसलाई कन्टिन्यू गर्छौं। ओके हामी यसलाई सेभ गरौँ। यो फोटोलाई हामीले हाम्रो ल्यापटपमा सेभ गरौँ साथीहरू। देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। ल त्यो डाउनलोड फाइल हामी खोल्छौं। ल हेर्नुस् फोटो तयार भयो। ल हेर्नुस् त टक्क देख्न सक्नुहुन्छ चेन्ज भएको फोटो, ब्याक भिरेको चट्ट। ल हेर्नुस् अब हामीले फुल बाउला लगाएको थियौं, अहिले त हाफमा पनि आयो। ल हेर्नुस् कस्तो खालको है, बडा मजाको कुरा छ यहाँनिर साथीहरू। नयाँ यस्तै खालका भिडियोहरू पाउनको लागि हजुरहरू हाम्रो साथमा पक्कै पनि रहिरहनु हुनेछ, जसको लागि तपाईले सब्स्क्राइब गरेर छेउैको बेललाई तपाईले थिच्नु पर्ने हुन्छ, जसले गर्दा हामीले बनाउने नयाँ भिडियोहरू तपाईको हातमा तुरुन्तै तपाईलाई घण्टी बजाउँदै आउनेछ साथीहरू। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस् नमस्कार।